正！
हलको त एकदमै राम्रो हो, बिहानदेखि नै फर्स्ट सोदेखि नै हाउसफुल छ सबैतिर अल नेपाल, एकदम खुस छौँ हामी। एकदमै राम्रो एक्सपिरियन्स भइरहेछ, हामी अल ओभर पनि भिजिट गरिरहेछौँ होइन, यो सेकेन्ड थर्ड हो यो चाहिँ, एकदमै राम्रो सबैतिर हाउसफुल छ, जस्ट एकदमै राम्रो रमाइलो भइरहेछ, रमाइलो भइरहेछ, मजा आइरहेछ, टन्न भरि भरा हल देख्दाखेरि मजा आइरहेछ। हजुर अहिलेसम्म चाहिँ बागबहादुर भनेर यतातिर चाहिँ अलिकति बढी नै आइरहेको छ, मलाई चाहिँ अलिकति धर्मर धर्म थियो कि पहिलाको क्यारेक्टर ओभरल्याप होला वा अर्थात् पहिलाको क्यारेक्टरले मलाई यो क्यारेक्टरलाई ओभरल्याप होला कि भन्ने थियो, तर हलबाट निस्किसकेपछि चाहिँ सबैले बागबहादुर भनेर बोलाएपछि चाहिँ मलाई पनि मजा लाग्यो। खुसी खुसी छु होइन, कामको प्रशंसा गरिदिनु भएको छ सबैजनाले, फिल्मलाई मन पराइदिनु भएको छ, हाम्रो सम्पूर्ण टिमलाई यो साथ दिइरहनु भएको छ, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। राम्रो छ, एकदमै राम्रो, सबैजनाले फिल्म मन पराइदिनु भएको छ, अब हामीले चाहिँ हाम्रो आफ्नो धर्म पुरा गरेको छ, कलाकारलाई पनि अत्यन्तै मन पराइदिनु भएको छ। मेन कुरो चाहिँ वीरविक्रम वानको नाम कसैले पनि लिइदिनु भएन क्या, त्यसको मतलब वीरविक्रम वान नसम्झिनु भनेको पक्कै पनि वीरविक्रम टू मन पराइदिनु भएको भन्ने बुझिन्छ, एकदमै सबैजनाले मन पराइदिनु भएको छ। पूर्व पश्चिमबाट चाहिँ सबैजनाले बधाई भनेर चाहिँ नै फोन गरिरहनु भएको छ हलवालाहरूले, एकदमै खुसी छौँ हामी। होइन एकदमै म पहिलेदेखि भन्ने गर्थेँ होइन, मेरो डिसिजन एकदम राइट थियो, किनभने जति छोटो समयमा मैले साइन गरेँ त्यो भन्नु नै म 24 घन्टामा म ओके भएको थिएँ, किनभने म यो क्राउड पाउँछु, मैले यति माया पाउँछु होइन, फिल्म मैले सोचेको जस्तै बन्छ भन्ने मलाई 100% स्योर थिएँ म, र आज हाम्रो मेहनत चाहिँ आज हामी पास भएका छौँ होइन, अझै दर्शकहरू आउनु बाँकी नै छ, सो यसको लागि मुरी मुरी धन्यवाद सम्पूर्ण दर्शकलाई। हजुर उहाँले मलाई सोधै भन्नुहुन्छ किन यति लेट भन्नुहुन्छ, अब त्यही भएर फेरि अब नेक्स्ट मुभी भदौ 27 आउँदैछ नि मेरो। मेन कुरा त्यही हो, सबैजनाले कामको एप्रिसिएट गर्नु पऱ्यो, कतिपय ठाउँहरूमा चाहिँ अब प्रमोसन लेस भएको कारणले गर्दाखेरि काम राम्रो भए पनि चलचित्र राम्रो भए पनि मलाई दर्शकहरूको सामु पुगेको थिएन होइन, यसमा चाहिँ हामीले कुनै पनि कसुर छोडेको छ जस्तो लाग्दैन, प्रमोसनदेखि लिएर इभन गीतहरूको रेस्पोन्सहरू ट्रेलरहरूको रेस्पोन्सदेखि लिएर, र मेन कुरा चाहिँ दर्शकले मेरो क्यारेक्टर पनि एकदमै मन पराइदिनु भएको छ, अनि धेरैजना स्पेसली लेडिजहरूले चाहिँ हामीले एकदमै कनेक्ट गर्न सक्यौँ तपाईँको क्यारेक्टरलाई भन्नुभएको छ, सो यो नै सबभन्दा ठुलो कुरा हो। मेरो मिलन दाईलाई है प्रश्न चाहिँ, जस्तो तपाईँहरू सिङ्गल स्क्रिनमा हाबी, तपाईँहरूसँगै रिलिज भएको चलचित्र मल्टिप्लेक्समा अलिक हाबी मान्नुहुन्छ यो कुरा? होइन यस्तो छ हो, किनभने तपाईँको कुनैमा हाम्रो राम्रो छ, कुनैमा उहाँहरूको एकदमै राम्रो छ, मलाई त एकदमै यति खुसी लागेको छ कि दुइटै नेपाली चलचित्र चलिरहेछ, त्यो चाहिँ नि मानेमा चाहिँ नेपाली चलचित्र क्षेत्रकै लागि यो चाहिँ सुखद पक्ष हो, अनि हामी टिमै वास्तवमा म मात्रै होइन हाम्रो टिमै कस्तो राम्रो भइदियो। एउटा डर चाहिँ के थियो भनेदेखिलाई दुइटै चलचित्र रिलिज हुँदाखेरि बा केही होला कि भन्ने डर चाहिँ थियो, डेफिनेटली सो बाँडिएको छ, डेफिनेटली घाटा छ, तर पनि दुइटा सिनेमा एकैचोटि चल्दाखेरि जस्तै अब अहिले गोपीकै कुरा गरौँ न, दुइटै चलचित्र अहिले हाउसफुल छ, अब यदि हल हुने हो भनेदेखिलाई 5-6 चाहिँ एउटा जादु टोना मुना लगाएर चाहिँ अर्को हल क्रिएट गरेर राख्न पायो भने त यत्र दर्शकहरू छन् अहिले टिकटै पाएको छैन, ओभरफ्लो भइरहेछ, त्यसले गर्दाखेरि चाहिँ एकदमै खुसी छ, यो एउटा नेपाली चलचित्रको लागि यो त एक किसिमको उत्सव जस्तो भइरहेछ, सँगै नआएको भए हुन्थ्यो जस्तो लाग्यो, त्यो चाहिँ भयो, पैसा धेरै कमाएर लोभ चाहिँ लाग्यो, तर के गर्ने, ठिकै छ, अब त्यस्तै हो, सबै अब मिलेर हामी अगाडि बढिरहेछौँ एकअर्कामा, त्यो नै सबैभन्दा राम्रो कुरा हो। सिम्डम हाम्रो चाहिँ वर्ड अफ माउथ एकदमै नराम्रो भन्ने मान्छे कोही पनि छैन, त्यो हिसाबले चाहिँ सिनेमा अलिकति लङ टर्मसम्म जान्छ कि भन्ने आशा चाहिँ गरेको छौँ हामीले, समीक्षा पढ्न भ्याएको छु भन्ने जस्तो लाग्यो, समीक्षा राम्रो छ, राम्रो छ, ठिक छ। नाजिर चाहिँ धेरै पछाडि हलमा तपाईँ यसरी आउनुभएको, हजुर हजुर, जस्तो कि मायालाई कसरी लिनु भएको छ? म एकदम आभारी छु, अनि अहिले भर्खरै तपाईँले समीक्षाको कुरा गर्नुभयो, फिल्म हेरिसकेपछि पर्सनली तपाईँहरू अरू साथीहरूले पनि फेसबुकमा यति राम्रो शब्दहरू लेखिदिनु भएको छ, फिल्म हेरेर तपाईँहरूले आफ्नो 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 साथीहरूलाई सम्झिनु भयो,
हाम्रो फिल्मले त्यही सफलता पायो जब तपाईँहरूले साँच्चीकै आफ्नो साथीहरूलाई छुनुभयो जस्तो लाग्छ मलाई होइन. हाम्रो फिल्मको सबभन्दा त्यो बलियो स्ट्रङ स्टोरी लाइन नै फ्रेन्डसिप हो नि त होइन, साथ दुईजना साथीहरूको सम्बन्ध हो, त्यो सम्बन्धलाई तपाईँहरूले कनेक्ट गर्न सक्नुभयो, म त एकदम धेरै ह्याप्पी छु. मल्सीको फिल्म लाइनको सबभन्दा नजिकको मित्र को हो? फिल्म लाइनको मित्र साथी नजिक छ फिल्म पछि यस्तो हुन्छ. म पहिलादेखि नै म्युजिक भिडियोदेखि नै पुष्पसँग नजिक थिएँ, अहिले पनि नजिक छु, त्यसपछि अहिले नाजिर नजिक भएको छ. त्यो वर्षाजीको चाहिँ को नजिकको साथी? मेरो नाजिर पल बुद्धिदाई सबभन्दा मेन बुद्धिदाई. फिल्म बाहिर तपाईँको यो फिल्म बिदा हिरोइनहरू को साथी छ? नजिर र पलको देखिन्छ नि. म आचलसँग पनि क्लोज छु अनि वर्षा राव पनि. Thank you.
थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। तपाईँ हेर्नु त कतिको बेला होइन, थ्याङ्क यू धेरै पछि फेरि भेट्नु ल, पछि भेट है, अब म त सबै हेर्ने भनेको लागि थ्याङ्क यू।